श्रीमद् भगवद गीता अध्याय 17 श्रद्धा त्रय विभाग योग श्लोक 9 में भगवान श्री कृष्ण भन्नुहुन्छ कटोम्ल लवडा तीक्ष्ण रुक्ष विदाहिनः आहार राजस श्रेष्ठ दुःख शोकमया प्रदाः। तितो अमिलो नुनिलो साह्रै तातो कडा या पिरो रुखो दाहकारक र दुःख चिन्ता र रोगहरूलाई उत्पादन गर्ने आहार अर्थात् भोजनका पदार्थहरू राजस पुरुषलाई प्रिय हुन्छन्। सात्विक व्यक्तिको भोजनको चर्चापछि यो श्लोकले अब राजसी व्यक्तिको भोजनको चर्चा गर्छ। ती भोजन र भोजन गर्ने तरिका हेरेर यो व्यक्ति राजसी हो कि सात्विक हो कि तामसी हो पत्ता लगाउन सकिन्छ। र फेरि अरूलाई पत्ता लगाउन प्रयोग गर्ने होइन है, अध्यात्म आफूलाई चिन्ने विज्ञान हो। राजसी व्यक्तिको जब विवरण जब यहाँ आउँछ, भोजनको विवरण अथवा आहारको विवरण यहाँ हेर्नु होला। पहिले भोजन कस्तो प्रकारको छ त्यो कुरा आयो, त्यसपछि बल्ल भोजनको लक्ष्य आयो। त्यो भोजनले के दिन्छ अरे भने दुःख र शोक दिने भोजन गर्छ राजसी व्यक्तिले। तर राजसी व्यक्ति खास लक्ष्यमा धेरै ध्यान दिँदैन। सात्विक व्यक्ति म भोजन किन गर्दैछु, यो भोजनले मलाई के दिन्छ त्यो हेरेर मात्रै गर्छ। भने राजसी व्यक्ति पहिले स्वाद हेर्छ, आफूलाई प्रिय स्वाद छ भने सिधै भोजन गर्न थाल्छ। त्यसकारणले राजसी व्यक्तिको आहारको चर्चा आउँदा पहिले त्यो भोजनका गुणहरूको चर्चा आयो, त्यसपछि बल्ल आहारको उद्देश्य लक्ष्यको चर्चा आयो। राजसी व्यक्तिले कस्तो खान्छ? तितो कटुवा भनेको उसको जिब्रोलाई अति संवेदित गर्ने भोजन। जस्तो यो हेर्नुहोस् त, पुरै तितो अमिलो नुनिलो अति तातो पिरो रुखो दाहकारक भोजन। यी सबै भोजनहरू कुन श्रेणीमा आउँछन्? त्यस्तो श्रेणीमा आउँछन् जुनले मेरो जीवालाई, मेरो जिब्रोलाई अत्यन्तै संवेदनशील बनाउँछन्, तताउँछन्। यसलाई स्वात्तै के आए जस्तो अनुभव गर्छ। तितो खाइदियो भने के भयो? एकदम तितो खाएँ मैले, तितो खाँदा के भयो? अहिले मेरो जिब्रोमा जुन प्रकारका रसहरू आइरहेका थिए त्यो एकदम विपरीत रसहरू आउन थाले। अनि ओहो भन्ने हुन्छ, त राजसी व्यक्तिलाई केही गरे भन्ने हुन्छ। ऊ भयानक तितो खान्छ। ऊ तितो प्रिय उसको लागि होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर ऊ अलि गहिरोसँग आफ्नो स्वादका केन्द्रहरूलाई, टेस्ट बडहरूलाई चलाउन चाहन्छ। ऊ अमिलो खाइदिन्छ एकदमै। किन? उसलाई दौडिनु छ, त दौडिनको लागि त अमिलोले मद्दत गर्छ। जीवनको तिक्तता व्यक्त गर्नु छ जहीँ त तितो भोजनले उसलाई मद्दत गर्छ। ऊ अमिलो खान्छ, यति अमिलो खान्छ कि त्यो अमिलोले उसको जिब्रोलाई जहिले सुकै चलायमान बनाइ गर्छ। जिब्रो कहिले शान्त हुन पाउँदैन। त्यसकारणले राजसी व्यक्तिले कहिल्यै पनि भोजनको असली स्वाद नै पाउँदैन। भोजनमा यति धेरै मरमसला हाल्छ, यी सबै प्रकारका मरमसलामा हुने गुणहरू हुन् यिनीहरू। यति धेरै मरमसला प्रयोग गर्छ कि उसका लागि मैले हरेक दिन नयाँ खाएको छु, हरेक दिन फरक प्रकार खाएको छु भन्ने अनुभव चाहिन्छ उसलाई। ऊ स्थिर हुँदैन, ऊ अत्यन्तै चञ्चले हुन्छ। ऊ चञ्चले हुने भएको भएर उसको जिब्रो पनि चञ्चले हुन्छ, जिह्वा पनि चञ्चले हुन्छ, उसको स्वाद पनि चञ्चले हुन्छ। नुनिलो खान्छ, अत्यन्तै नुनिलो खान्छ, नुन थपेर खान्छ। ऊ नुन थपेर खान्छ। एक त उसको उच्च रक्तचापको समस्या होला, त्यही माथि नुन थपेर खान्छ। किन? उसलाई पुग्दैन भित्र, कहीँ उसको भित्रको आँत भरिँदैन जबसम्म अति गर्दैन कुनै पनि कुरा। साह्रै तातो खान्छ। साह्रै तातोले के गर्छ? व्यक्तिलाई तताउँछ, दौडाउँछ, भित्रको रिस व्यक्त गर्ने बनाउँछ। भित्र यति तातेको छ व्यक्ति कि त्यो तातेको भित्रको जुन वातावरण छ, जुन रिस छ, त्यसलाई
त्यसलाई तुष्टिकरण गर्ने भोजन चाहिन्छ। त्यसपछि तीक्ष्ण बनेको अत्यन्तै पिरो प्रकारको भोजन गर्छ, कडा प्रकारको भोजन गर्छ, अनि रुखा भोजन गर्छ यो व्यक्तिले। रस यो व्यक्तिको भोजनमा हुँदैन। यो व्यक्तिको जिब्रोलाई अति संवेदित बनाएर अनि रस लिन्छ। भोजनमा रस हुँदैन यो व्यक्तिको। दाहकारक, बडो पीडा दिने प्रकारको भोजन। एकछिन खायो, एकछिन पछि भयानक पीडा दिन्छ। उसको पेट बिग्रिने हो कि उसको चाहिँ मन बिग्रिने हो कि उसलाई अत्यन्तै दौडधुप गर्नुपर्ने हो कि त्यस्तो प्रकारको भोजन सेवन गर्न थाल्छ राजसी व्यक्ति। अब राजसी व्यक्तिको जुन मूल चरित्र छ ऊ जे छ त्यससँग राजी हुँदैन। त भोजन पनि त्यस्तै छ। उसलाई हिजो एउटा भोजन दिएको थियो, आज त्यस्तै प्रकारको फेरि भोजन दियो भने ऊ भन्छ कि बाबा यो त हिजो खाइसकेँ त मैले, अब मलाई नयाँ प्रकारको चाहियो। उसलाई हरेक कुराको नयाँ स्वाद चाहिन्छ। यो नयाँ स्वाद यानि चञ्चलताभित्रको भड्कै एकपछि अर्को स्वाद, त्यसपछि अर्को स्वादमा ऊ कहीँ पनि पुग्दैन। सात्विक व्यक्ति के हुन्छ, स्थिर हुन्छ। तपाईँले त्यो एउटै भोजन दिइराख्नुहोस्, महिनौसम्म पनि उसलाई खास फरक पर्दैन, किनभने ऊ भोजनतिर, आहारतिर उसको ध्यान छैन। उसको ध्यान त आफ्नो सात्विकतातिर छ। ऊ आफूभित्रको सात्विकताबाट स्वाद ग्रहण गरिरहन्छ। भोजनको स्वादमा भर नै पर्नु पर्दैन। मैले मेरो जीवनमा आफ्नो साधनाका क्रममा विभिन्न प्रकारका भोजनहरू गरेर हेरेँ। मरमसलायुक्त भोजन पनि भए, त्यसपछि राजसी प्रकारका भोजन पनि भए, तामसी प्रकारका भोजन पनि भए, सात्विक प्रकारका भोजनहरू पनि भए। र मैले के अनुभव गरेँ भने भोजन जति सादा हुन्छ, जति कम मरमसलायुक्त हुन्छ, त्यति नै मेरो आफ्नो स्वाद जाग्न मद्दत गर्छ। होइन मेरो स्वाद त मर्छ। यो जिब्रोमा मात्रै 1,00,000 भन्दा बढी स्वादका केन्द्रहरू हुन्छन्, टेस्ट बर्डहरू हुन्छन्। यी अति प्रकारको भोजनले त्यो स्वादका केन्द्र सबै मर्छन्। र म जति गरे पनि म भोजनै लिन सक्दिनँ। भोजनले म तृप्ति हासिल गर्नै सक्दिनँ। जुन दिन भोजन बिल्कुल सादा भयो, जल मात्रै लिएको छ कुनै दिन, वा फलको रस मात्रै लिएको छ, वा दूध मात्रै लिएको छ, त्यस दिन पवित्रतम भोजन जीवनमा प्रवेश गरेको अनुभव भयो र त्यस दिन सबैभन्दा बढी सन्तुष्टि भयो। जब भोजन न्यून हुन्छ, अति होइन, जब भोजन न्यून हुन्छ, जब भोजनलाई पचाउन कुनै पनि कष्ट गर्नु पर्दैन, शरीरको प्रणाली खर्च नै हुँदैन, त्यतिखेर बल्ल ध्यानको लागि म तयार हुन्छु। अब राजसी व्यक्ति कहिले पनि ध्यानको लागि तयार हुँदैन। उसलाई ध्यान गर्न बसाउनुहोस्, घरि यहाँ चिलाउँछ, घरि उहाँ चिलाउँछ, घरि यो हेर्न मन लाग्छ, घरि उयो हेर्न मन लाग्छ। ध्यान गर्न बसेपछि उसको मनमा हजारौँ कुराहरू आउँछ। किन उसको मनमा हजारौँ कुराहरू आउँछन् भने यो व्यक्ति भित्रबाट त्यस्तै छ। यो व्यक्तिको भित्रको अन्तर स्वाद जागेकै छैन। त ध्यानमा यसले स्वाद लिनै सक्दैन। यो व्यक्ति खोजै छ, ध्यानमा पनि के गरौँ, कसो गरौँ, कता जाउँ, के गरौँ भनेर हेरेको गर्छ। र यो व्यक्तिले भन्छ ध्यान लाग्दैन वा ध्यान हुँदैन। या त परमात्मा छैनन् या परमात्मालाई मनुष्यले अनुभव नै गर्न सक्दैन। यस्ता प्रकारका कुराहरू गर्न थाल्छ राजसी व्यक्तिले। जब शरीरमा भोजन न्यून हुन्छ र त्यो पनि झोलिलो हुन्छ, रसयुक्त हुन्छ, त्यतिखेर के हुन्छ कि पचाउने जुन ऊर्जा छ, साधारणतया भोजन गर्ने बित्तिकै हरेक व्यक्तिलाई निद्रा लाग्छ नि। किन निद्रा लाग्छ? पुरै त्यो शरीरको ऊर्जा भोजन पचाउनमा खर्च हुन्छ, त्यसकारणले निद्रा लाग्ने हो। जब तपाईँ अत्यन्तै हलुका भोजन लिनुहुन्छ, रसयुक्त भोजन लिनुहुन्छ, झोलिलो भोजन लिनुहुन्छ, तपाईँको ऊर्जा भोजन पचाउन खर्च गर्नै पर्दैन। ध्यानको लागि, सृजनाको लागि, कविताको लागि, साहित्यका लागि, व्यवसायका लागि तपाईँसँग ऊर्जा बच्छ। त्यसकारणले हामीले हेऱ्यौँ भने जो व्यक्ति अति भोजन गर्ने छ त्यो व्यक्तिले कहिल्यै पनि सृजनशील काम गर्न सक्दैन।
सृजना धेरै गाह्रो हुन्छ उसलाई। उसको ऊर्जा मुक्त नै हुँदैन। एकपटक भोजन गर्यो अनि 4-5 घन्टामा फेरि भोजन गर्नुपर्छ। 4-5 घन्टासम्म त उसलाई त्यो पुरै प्रणाली, उसको ऊर्जाको प्रणाली भोजन पचाउनमा प्रयोग गरेको मात्रै मनपर्छ। त्यसकारणले सात्विक व्यक्तिको भोजनमा स्थिर आयो नि, एकपटक खाएपछि लामो टिकोस्, 5-7 घन्टा टिकोस्, न्यूनतम 6 घन्टा टिकोस्, सक्छ 8 घन्टा टिकोस्। र त्यो टिक्यो भने के हुन्छ भोजन? अब तत्काल फेरि अरू भोजन दिनु परेन, ऊर्जा खर्च हुँदैन। ऊर्जा महत्त्वपूर्ण काम गर्नलाई बचाउने कुरा हो। जीवन ऊर्जा चाहिन्छ, तर जीवन ऊर्जा मात्र खाना कमाउन, खाना पचाउन खर्च गर्यो भने त्यो व्यक्ति कस्तो होला? त्यो व्यक्तिको चित्र बनाउनु पर्यो भने अरू चित्र नबनाए पनि हुन्छ। मस्तिष्क त हुँदै हुँदैन के चित्र बनाउनु, उसको हृदय त हुँदै हुँदैन के चित्र बनाउनु, यसको भुँडीको चित्र बनाइदिए हुन्छ, पेटको चित्र बनाइदिए हुन्छ। यो व्यक्तिको चित्रमा मात्र पेट देखाइदिए हुन्छ। त्यसकारणले पुराना चित्रहरू यता नेपाल, भारततिर, चीनतिर मात्रै होइन, इजिप्टका चित्रहरू, जस्तो बेबिलोनमा पाइने चित्रहरू, यो ग्रिस देशमा पाइने पुराना चित्रहरू बडो आश्चर्य लाग्दछन्। मान्छे अत्यन्तै पातलो छ, पेट चाहिँ भयानकै ठुलो छ। पक्का पनि यो त्यो व्यक्तिको चित्रण गरिएको हो जसलाई राजसी वा तामसी भनिन्छ। र कुनै चित्रहरू कस्ता छन् कि टाउको भयानक ठुलो छ, पेट एकदम सानो छ। यसको अर्थ पक्का पनि ती चित्रकारहरूले त्यस्तो व्यक्ति देखे जसले आफ्नो पेटलाई असाध्यै सानो बनाएर राखेको छ र आफ्नो बुद्धिको क्षमतालाई, मस्तिष्कको क्षमतालाई उच्च बनाएर राखेको छ। कुनै फेरि चित्र कस्ता छन् भने मात्र चित्रमा के छ? मात्र हृदय छ, अरू केही पनि छैन चित्रमा, मात्र यो छाती छ। अरू ठाउँमा सानो देखाएको छ, छातीलाई एकदम ठुलो बनाइदिएको छ। किन? देखे कि यो व्यक्ति, यस्ता प्रकारका व्यक्ति पनि छन् जसको हृदय अत्यन्तै विराट छ, हृदय अत्यन्तै विशाल छ। त्यो चित्रले व्यक्तिको व्यक्तित्व प्रकट गरे, त यहाँ भोजनले पनि व्यक्तिको व्यक्तित्व प्रकट गर्छ। अब ध्यानी व्यक्तिले गर्ने के हो? यदि म तामसी छु भन्ने थाहा भयो भने सजग हुँदै बिस्तारै राजसी बन्ने र राजसीमा टिक्ने होइन, सात्विक बन्ने। सात्विक बन्दा बन्दै एक दिन गुणातीत बन्ने बाटो खुल्छ। यी तीनवटै गुण हुन्, तमस, रजस र सत्व, तीनवटै गुण हुन्। गुणभन्दा पर जानु छ, तर सात्विक गुण चाहिँ त्यो करिब पारदर्शी हुन्छ, त्यो गुणै नभए जस्तो हुन्छ। सात्विक व्यक्तिहरू त्यसकारणले हेर्नुहोस्, कहिल्यै पनि कहीँ पनि गयो भने आफूले श्रेय पनि लिँदैनन्, आफ्नो कुरा अन्तमा राख्छन्, छुट्टै बस्छन्, कसैलाई व्यवधान पनि गर्दैनन्, ठुलो स्वरले पनि बोल्दैनन्। किन? यी व्यक्ति बडो शान्त प्रकृतिका हुन्छन् र आफूलाई खास अभिव्यक्त गर्नुपर्छ भन्ने हुँदैन। यिनीहरू बडो त्यो लडाइँ, मारामारी, झगडा इत्यादिमा यिनको कुनै पनि रुचि हुँदैन। त तितो, अमिलो, अति नुनिलो, साह्रै तातो, कडा पिरो, रुखो, दाहकारक भोजन चाहिँ, आहार चाहिँ रजस व्यक्तिलाई प्रिय हुन्छ। यी भोजनले के गर्छ त? यो व्यक्तिलाई दुःख र शोकमा लैजान्छ निरन्तर। अहिले दुःख र एकछिनपछि त्यसलाई फर्केर हेर्दाखेरि शोक हुन्छ। ओहो, मैले यस्तो खाएँ नि त्यस दिन, त्यस कारणले मेरो पेट बिग्रेको छ, मैले यस्तो भोजन गरेँ नि, गर्न नहुन्, त्यस कारणले मलाई यस्तो रोग लाग्यो। शोक जहिलेसुकै विगतसँग सम्बन्धित हुन्छ, दुःख जहिलेसुकै वर्तमानसँग सम्बन्धित हुन्छ, चिन्ता जहिलेसुकै भविष्यसँग सम्बन्धित हुन्छ। दुःख र शोक निरन्तर दिन्छ, यसको अर्थ चिन्तामा पनि लैजान्छ अब यसले। किनभने कुनै पनि भोजनले मलाई शोक दियो भने त्यो शोकको अवस्था, शोकको वृत्ति भविष्यका लागि पनि बच्छ। त भविष्यमा जब त्यो शोक प्रकट हुन्छ, आजको शोक भविष्यको लागि, भविष्यको रूपमा जब प्रकट हुन्छ, त्यसैलाई चिन्ता भनिन्छ। त राजसी व्यक्ति दुःख र शोक अनि चिन्ताबाट कहिल्यै पनि मुक्त हुन सक्दैन। आफूलाई हेर्ने, आफूलाई बुझ्ने, सजग हुने, एक प्रकारको आत्म अनुशासनको विकास गर्ने र एउटा नयाँ बाटो रोज्ने।
यी श्लोकहरूले हामीलाई जीवनमा चुनावको अवसर दिन्छन्। दि अपर्च्युनिटी अफ सिलेक्सन। बाध्यताका श्लोक होइन यिनीहरू, मनुष्यभित्र चुनावको सम्भावना छ है भनेर देखाउने श्लोक हुन् र अध्यात्म परम चुनाव हो। जब व्यक्तिले सर्वोत्कृष्ट कुरा रोज्न सक्ने हुन्छ त्यस दिन त्यो व्यक्तिको जीवनमा अध्यात्म आउँछ। चाहे त्यो भोजन होस्, चाहे बोली होस्, चाहे विभिन्न धर्म कर्मका क्रियाहरू हुन्, चाहे व्यवसाय हुन्, हरेक विषयमा उत्कृष्टतम रोज्न सक्ने चेतना जन्मिएको दिन व्यक्तिमा आध्यात्मिक चेतना प्रकट हुन्छ।